जसरी हाम्रो सुख र दुःखको कारण अरू व्यक्ति वा परिस्थिति नभई हामी स्वयं हुने गर्छौँ। हामी दुःख पायौँ भने फलानुले गर्दा दुःख पाएँ, यस्तो नभएर दुःख पाएँ, यस्तो भयो भनिरह हुन्छौँ, अथवा यावत कुराहरू हामी कम्प्लेन गरिरह हुन्छौँ, फलानुले गर्दा दुःख भयो, ढिस्कानाले गर्दा यस्तो भयो भनेर, होइन? अनि सुखको कारण पनि हामी आफै हुन्छौँ, दुःखको कारण पनि हामी आफै हुन्छौँ। सुख दुःखको कारण भनेको हाम्रो विचार हो, हाम्रो भावना हो, हाम्रो नराम्रो र राम्रो र नराम्रो आचरण हो। यो चाहिँ म यहाँलाई भन्न चाहन्छु। र गुड मर्निङ, नमस्कार, सोडिम, शुभ प्रभात यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। नमस्कार, एकपटक फेरि पनि टक्राउन चाहे voicenepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता आएको छु यहाँलाई साथ दिनको लागि। राशिफलको सङ्केत र सम्भावना अन्तर्गत हामी छौँ र राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गरौँ, एकचित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ, यहाँहरूलाई चाहिँ यही आग्रह गर्न चाहन्छु। राशिफल आफ्नै ठाउँमा छ, राशिफल आउँछ जान्छ, राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकी ल्याए पनि कर्म र विचारद्वारा आफ्नो मनलाई हृदयलाई पवित्र बनाऊ, सद्विचारले सद्भावनाले हाम्रो जीवनलाई परिवर्तन गर्न सकिन्छ। जसरी दूषित र असन्तुलित आहारले व्यक्ति कुपोषणको शिकार हुन्छ, रोगहरू लाग्छ, ग्यास्ट्रिक हुन्छ, कब्जियत हुन्छ, अल्सर, क्यान्सर जस्ता भयानक रोग लाग्छ, पानीको कमी, दूषित खाना, दूषित पानीको कारण हामीलाई मृगौला खराब हुन्छ, होइन? हरेक कुरा हामी रोगको शिकार हुन्छौँ। त्यसरी नै दूषित र अपवित्र अनि असन्तुलित विचारले व्यक्ति भ्रमको शिकार हुन्छ र यो वैचारिक भ्रम नै भ्रष्टाचार, हिंसा, अपराध र शान्तिको मुख्य कारण हुन्छ। जस्तो विचार त्यस्तै जिन्दगी, यहाँलाई आग्रह गर्न चाहन्छु। र आफ्नै ठाउँमा छ राशिफलको सङ्केत र सम्भावना, जीवन बदल्यौँ, जीवनलाई परिवर्तन गरौँ, विचारहरूलाई परिवर्तन गरौँ। अपवित्र विचारहरूबाट व्यक्तिलाई चरित्र हीन बनाउन सकिन्छ, अपवित्र विचारले व्यक्तिलाई चरित्रहीन बनाउँछ, चरित्रबाट डगमगाइदिन्छ, नराम्रो गलत चरित्रको बनाइदिन्छ भने आफ्नो देह, धर्म र इमान बेच्न सक्छ अपवित्र विचारहरूले भने पवित्र विचारहरूबाट व्यक्तिलाई चरित्रवान बनाउन सकिन्छ, राष्ट्रप्रेमी बनाउन सकिन्छ, आध्यात्मिक बनाउन सकिन्छ। हामीले पवित्र विचार प्रवाह गर्नुपर्छ आफ्नो हृदयमा पनि र छेउका मान्छेलाई पनि। आज यही पवित्र विचारको सासु र बुहारी बीचको एउटा मिठो कहानी यहाँलाई म सुनाउँदैछु। सासु र बुहारीको कहानी। एउटा घरमा नवविवाहित दुलही भित्रिएर आएछिन्। विवाहको भोलिपल्ट उनी चिया बनाउनको लागि किचनमा छिरिन्। नेपालमा पनि यस्तै हुन्छ, होइन? विवाहको भोलिपल्टै चाहिँ किचनमा छिर्नुपर्ने अवस्था आउँछ लेडिजहरूलाई। किचनमा छिरेर चिया बनाउँदै थिइन्। चिया लगाउनु पर्यो भनेर यसो चियाकी लगाएको चियाको कप त भुइँमा झरेर प्वाट्टै फुट्यो। ल हेर्नुहोस्, अनि भित्रबाट सासु कराउँदै आउँछिन् होली भनेर हत्तर पत्तर बुहारी उठाउनै लागेकी थिइन्। सासुभित्रबाट आइन्, नानी के भयो? सासुले सोधिन्। बुहारीले भनिन्, हेर्नुहोस् न आमा, के भयो के भयो, मेरो हात त लर्बराएर कपै भुइँमा फुट्यो भनेर मलिन स्वरमा बुहारीले भन्दा सासुले मुस्कुराउँदै जवाफ दिइन्, यस्तो त भइहाल्छ नि, कुन ठुलो कुरा हो र कप फुट्नु, यो त्यत्रो ठुलो कुरा होइन। मान्छेले भन्छन् यस्तो नयाँ दुलहीले चाहिँ कप फुटाउँदा अलग छिन लागो, सिस्टम नभएकी, संस्कार नभएकी, यो सबै रूढिवादी कुरा हो बुहारी, त्यता रूढिवादी कुरातिर तिमी नजाऊ, यो त सिम्पल हो, कप फुट्यो, हात लर्बराए कप फुट्यो, इट्स सो सिम्पल। बरु तिमी किचनमा किन आएको? तिमी त हिजो भर्खर बिहा गरेर मेरो घरमा आएको, तिमीले मेरो छोरालाई राम्रोसँग चिनेको पनि छैनौ, जानेको पनि छैनौ, तिमीले हामी घरको सदस्यहरू के खान्छौँ कसो खान्छौँ तिमीलाई वास्ता पनि छैन, थाहा पनि छैन। अहिले त तिमी जति सक्छौ मेरो छोरासँग टाइम स्पेन्ड गर, जति सक्छौ तिमी उसँग बस, उसँग राम्रो व्यवहार गर, तिमी मसँग भन्दा पनि अहिले छोराको लागि टाइम देऊ भनेर भन्दाखेरि त
के भन्ने है, बुहारी त ललाक लुलुक भइछिन्, हात सात कडाक कुडुक भयो। ओहो, भगवान्लाई धन्यवाद दिन, भगवान् तिमीले मलाई कस्ती आमा दियौ नि, तिमी त महान रहेछौ, म भाग्य मानिछु कि तिमीले मलाई आमाको बदला आमा दियौ। अनि उसले माइतको आमालाई सम्झिन्, भाउजू बिहानै विवाहको भोलिपल्ट भाउजू उठेर चाहिँ किचनमा गइन्, चिया पकाइन्, चिया पकाउँदा कप फुट्यो, आमाले भित्रबाट गाली गर्दै आइन्, त अलच्छिनी, त डाकिनी, त एकदमै नराम्रो, तँलाई चाहिँ अलिकति संस्कार छैन, विवाहकै भोलिपल्ट कप फुटाई कस्तो अलच्छिनी चाहिँ मैले बुहारी बिहा गरेर ल्याएछु, मेरो छोराको त कर्मै फुटेको, भाग्य नै नराम्रो भनेर छोरीलाई पनि भनिन्, छोरीलाई भनिन्, ए आइज यहाँ, यो उठा यसलाई सघा होइन। अनि बुहारीको मन पनि कता कता चट्ट दुख्यो, चित्त दुख्यो, हरेक दिन यस्तै यस्तै गाली गर्थिन् आमाले बुहारीलाई। घरमा भात डढ्दा पनि भाउजूले सधैँ गाली खान्थिन्, घरमा केही हुँदा पनि बुहारीकै टाउकोमा अब्जुस आउँथ्यो, उनले आफ्नो माइतको भाउजूलाई सोचिन्। अनि त्यसपछि आमालाई फोन गरिन्, आमाको फोन आउने बित्तिकै, आमालाई फोन गर्ने बित्तिकै आमाले उठाएर भन्नुभयो, ए नानी सन्चै छ नि, तँलाई सासु कस्तो परेकी छिन्, सुरुमै अलिकति नडरा है, सुरुमा अलिकति कज्याउनुपर्छ, नराम्रो भन्नुपर्छ, सुरुमा अरूले भने उनले केही भनिन् भने त्यसको बदला मुख फर्काइहाल, चुप्प लागेर नबस, फेरि हेप्छिन् नि, आमाले फोनमा सुरुमै सम्झाउन थालिन्। त्यसपछि बुहारी जो छोरी थिइन् उहाँ बुहारी भएर गएकी, उनले भनिन्, आमा तपाईँको यही बानीले गर्दा दाजु र भाउजू तपाईँबाट छुट्टिएर भिन्दै बस्नुभएको छ, आज तपाईँ मेरी सासु जस्तै हुनुहुन्थ्यो भने हजुरले एक्लै बस्नुपर्ने थिएन बुढेसकालमा, मेरी आमा भन्दा पनि आमा पाएको छु मैले सासु, आमा आज कप यसरी फुट्यो, त्यसरी हजुरले भाउजूलाई गाली गर्नुहुन्थ्यो, मलाई त मेरी आमाले यो सबै सामान्य कुरा हो भनेर भन्नुभयो, मलाई गर्व लागेको छ यहाँ, तपाईँले गर्नुभएको भाउजूलाईको व्यवहार मलाई कस्तो कस्तो लागिरहेको छ आमा, आज तपाईँले आफ्नो भाउजूलाई एकचोटि फोन गर्न सन्दा। उताबाट सासूले भनिन्, ठिकै भनिस् नानी, तैँले अब फोन राख, तेरो दाजु भाउजूलाई म घरमा भित्र्याउने तयारी गर्छु। यसरी एउटी सासुले सारा बिग्रेको घर परिवारलाई पनि सम्हालिदिन्। बुहारी र बच्चा उस्तै उस्तै हुन्, काँचो माटो जस्तै। बच्चा नयाँ संसारमा जन्म लिएर आएको हुन्छ, नयाँ प्रकृति देखेको हुन्छ, नयाँ कुरा देखेको हुन्छ, उसले यहाँको केहीको बारेमा पनि थाहा पाएको हुँदैन, उसले बिस्तारै बिस्तारै यहाँ चाहिँ रुच्छ, घुम्छ, घुल्छ है, अनि यहाँको इन्भाइरोमेन्टको बारेमा थाहा पाउँछ, अनि उसलाई जस्तो सिकायो त्यस्तै सिक्छ। बुहारी पनि नयाँ घरबाट नयाँ घरमा आएकी हुन्छन्, उनलाई यहाँको बारेमा केही थाहा हुँदैन, तपाईँको सासूको बिहेव थाहा हुँदैन, ससुराको बिहेव थाहा हुँदैन, श्रीमानको कुरा थाहा हुँदैन, घर परिवारको कुरा थाहा हुँदैन, अनि तपाईँले जस्तो संस्कार दिनुभयो, आउँदा जस्तो व्यवहार गर्नुभयो, तपाईँकी बुहारी भोलि गएर त्यस्तै भन्छन्। सासूजीहरू यहाँलाई अनुरोध, बुहारीहरूलाई पनि अनुरोध रहेको छ, क्योंकि सास भी कभी बहू थी। एनिवे, आज मैले अलिकति रमाइलो कुरा गरेँ, विचारको कुरा, सासूको एउटा सदविचारले बुहारी पनि सच्चरित्र गाउन सक्छिन्, अर्को घर पनि सिँगार्न सक्छिन् होइन। हाम्रो त कस्तो संस्कार हुन्छ, आफू पनि घर नबनाउने, अरूको पनि कुरा सुन बनाउन नदिने, बाँदर जस्तै हुन्छ नि त होइन मान्छेको बानी। थ्याङ्क यू सो मच ओस नेपाल .com हेर्दै हुनुहुन्छ, ओस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। र नेपालकै सुन्दरनगरी झापाको दमकबाट प्रजिता आएको छु यहाँलाई साथ दिनको लागि westnepal.com मा। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। राशिफल आफ्नै ठाउँमा हुन्छ, राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। यहाँहरूलाई चाहिँ धेरै धेरै
धन्यवाद दिन चाहन्छु। र अब भने म राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्न चाहन्छु। राशिफलले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारै जीवन परिवर्तन गरौँ। इच्छित दत्त चित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लागौँ। यहाँहरूलाई कर्म सफलताको धेरै धेरै शुभकामना दिँदै म लाग्दैछु अब भने राशिफलको सङ्केत र सम्भावनातर्फ। आजको तिथि र मितिको बारेमा जानकारी गरौँ। आजको पञ्चाङ्ग श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल मङ्सिर महिनाको 25 गते मङ्गलबार नेपाल सम्वत 1139 चितलाथ्य रहेको छ। तदनुसार सन् 2018 डिसेम्बर महिनाको 11 तारिक शुक्ल पक्ष चौथी तिथि साँझ 6:17 त्यसउपरान्त पञ्चमी तिथि उत्तर शाडा नक्षत्र मध्याह बाह्र बजेर 30 मिनटसम्म त्यसउपरान्त श्रवण नक्षत्र ध्रुव योग भद्राकरण आनन्दीमा मानस योग सूर्य वृश्चिक राशिमा चन्द्रमा मकर राशिमा पूर्वको यात्रा आज हजुरलाई ठिकै के लेख्नु भएको धन्यवाद छ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ। श्रीकण्ठ सुराचार्यले हजुरको ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। गतिरोधहरू हटेर जानेछन्, मेहनतको फल मिल्नेछ, तर सहज र सरल विधिबाट कम काम हुनेछन्। अरूको भरमा मात्रै काम नगर्नुहोला। आर्थिक कारोबारमा चनाखो रहनुहोला। बाह्य कुरामा ध्यान केन्द्रित नगर्नुहोला, आफैलाई घाटा हुनेछ। पठन पाठन मन्द गतिमा अगाडि बढ्नेछ भने घरका समस्या केही हदसम्म समाधान भएर जानेछन्। मेष राशि। दोस्रो राशि वृष राशि। गलत संस्कारको शिकार बन्ने सम्भावना देखिन्छ, विचार पुर्याउनु होला। मानसिक एवं शारीरिक दुर्बलता बढ्नेछ। व्यापार व्यवसायमा आएको मन्दी कायम रहन सक्छ। आत्मबल बढाउनु पर्ने देखिन्छ। इज्जतको ख्याल राखेर अगाडि बढ्नु होला। उपकारी काम हुनेछन्, फलदायी यात्रा हुन सक्छ। अरूको कल्याणमा आफ्नो भविष्य देख्नु होला। आजको दिन यस्तै रहेको छ हजुरको लागि वृष राशि। तेस्रो राशि मिथुन राशि। अवसर फुत्किने देखिन्छ, सपना साकार पार्न सकिने छैन। आफन्तसँगको विश्वास र भरोसा टुट्नेछ। आर्थिक कारोबारले टाउको दुखाउनेछ। खानपान नमिल्दा स्वास्थ्यमा समस्या आउनेछ। व्यापार व्यवसायबाट आमदानी घट्नेछ। सोचाइ बढी हुनेछ भने काम कम हुनेछन्। भौतिक सम्पत्ति नाश हुन सक्छ। मानसिक तनाव बढ्नेछ आजको दिन मिथुन राशि। चौथो राशि कर्कट राशि। धैर्यतापूर्वक दृढ भएर काममा लाग्नुहोला। अवश्य फल सफल हुनुहुनेछ। भौतिक सम्पत्तिमा वृद्धि हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिएका छन्। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। घर परिवारबाट सहयोग सहानुभूति प्राप्त हुनेछ। फलदायी यात्राको सम्भावनालाई नकार्न सकिन रजोगुण आज हजुरको बढ्नेछ कर्कट राशि। पाँचौँ राशि सिंह राशि। तनावलाई कम गरेर काममा लाग्नुहोला। बिना सोच विचार योजना नबनाई गरेका काम सफल नहुन सक्छन्। पढाइ र सन्तानको बारेमा चिन्ता बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नुहोला। प्रतिस्पर्धाबाट नबाहिरिनुहोला। मुद्दा मामिलामा जित हात लाग्नेछ। सङ्घर्षबाट नै सफलताको सिँढी चढ्न पाइनेछ। व्यापार व्यवसाय बढेर जानेछ सिंह राशि। छैटौँ राशि कन्या राशि। आफै अन्यलमा पर्दा कामले गति लिने छैन। पढाइ लेखाइमा अवरोध आउन सक्ने कुरालाई नकार्न सकिन। व्यापार व्यवसाय मन्द गतिमा अगाडि बढ्नेछ। भूमि कृषि औजार अग्नि तत्त्व तथा यान्त्रिक कामबाट पनि लाभान्वित हुनुहुनेछ। सहयोग गर्नेभन्दा रिस दहा गर्ने बढी हुनेछन्। बोलीको प्रवाह केही कम हुनेछ कन्या राशि। तुला राशिको पालो। आजको दिन समस्याको भुमरीमा पर्न सकिन्छ। चनाको भएर काम गर्नुहोला, अगाडि बढ्नुहोला। घरासी खर्चमा वृद्धि हुनेछ। आफन्तको काम गरेर जस पाइने छैन। आर्थिक संरचनालाई नचलाउनुहोला। बोलीको अनर्थ लगाउनेछन्। सचेत रहनुहोला। व्यापार व्यवसायमा लगानी नबढाउनुहोला। धन सम्पत्ति हराउने वा चोरी हुन सक्छ। सतर्क रहनुहोला तुला राशि। वृश्चिक राशिको पालो। अल्छी नगरीकन अगाडि बढ्नुहोस्। गरेका काम प्राय सफल हुनेछन् आज। आर्थिक संरचनालाई नचलाउनुहोला। ऋण दिएमा भने डुब्न सक्छ। व्यापार व्यवसायबाट आमदानी बढ्नेछ। उधारो कारोबार भने नगर्नुहोला। आफन्तजनबाट सामान्य सहयोग पाइनेछ। घरासी समस्याले पिरोल्नेछ। बाह्य सम्बन्धमा सुधार आउनेछ। कुराभन्दा काममा बढी जोड दिनुहोला आजको दिन हजुरको लागि यस्तै रहेको छ। धनुराशि दिन मध्यम खालको देखिन्छ। आफूले सोचेको जस्तो काममा सफलता मिल्ने छैन, तर लगनशील भई गरेका काममा केही सफलता प्राप्त हुनेछ। स्पष्ट बोल्दा कहीँ कतै आफूलाई अप्ठ्यारो पर्न सक्छ। विचार पुर्याउनुहोला। आफन्तको सहयोग खासै मिल्ने छैन। व्यापार व्यवसायबाट सामान्य आमदानी हुनेछ। नयाँ क्षेत्रमा आजको दिन हात नहाल्नुहोला हजुरको लागि यस्तै रहेको छ। मकर राशिकामा देखिएका समस्या कम भएर जानेछन्। संवेदनशील भएर महत्वाकांक्षी योजना अगाडि बढाउनुहोला। वैदेशिक कामबाट लाभान्वित हुनुहुनेछ। व्यापार व्यवसायबाट आय आर्जन राम्रै हुनेछ। भोजभती सभा सम्मेलनमा भाग लिने अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ भने राजनैतिक सक्रियता बढ्नेछ आजको दिन मकर राशि।
पालो कुम्भ राशिको दिन अनुकूल भन्दा बढी प्रतिकूल देखिन्छ। महत्वाकांक्षी नबन्नु होला। बिना हिसाब किताब चल्दा दुःख पाइनेछ, नोक्सानी बिहोर्नु पर्नेछ। गरेका कामबाट लाभ भन्दा हानि बढी हुन सक्छ। व्यापार व्यवसायबाट उचित लाभ लिन सकिने छैन। अनावश्यक खर्च बढेर जानेछ। विश्वास गरेकाले धोका दिनेछन्। मिथ्या आरोप लाग्न सक्छ आजको दिन कुम्भ राशिलाई। अन्तिम राशि मीन राशि। आज सामान्यतया ग्रह गोचर अनुकूल देखिन्छ। वित्तीय कारोबारमा सुधार आउनेछ। गरेका काम प्राय सफल हुने देखिन्छन्। व्यापार व्यवसायबाट आय आर्जन बढ्नेछ। गरेको ठाउँमा मान सम्मान मिल्नेछ। पारिवारिक सुख शान्ति मिल्नेछ। घरमा मांगलिक काम हुनेछ। आफन्तबाट सहयोग सहानुभूति मिल्नेछ। शत्रुका कारण पनि आज हजुरलाई लाभ नै हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवनलाई परिवर्तन गर्न सकिन्छ। विचारद्वारा हृदयलाई सद्विचारद्वारा हृदयलाई परिवर्तन गर्न सकिन्छ। जसरी हाम्रो शारीरिक विकासको आधार हाम्रो आहार हो मैले भने, त्यसरी नै हाम्रो मन बुद्धि चित्तको विकासको आधार भनेको, समस्त यसको आधार भनेको चाहिँ हाम्रो विचार हो, वैचारिकता हो, विचारको वैचारिकता हो। मैले अघि नै भने, जसरी दूषित र प्रदूषित आहारले हाम्रो जीवनमा रोग लाग्छ, शरीरलाई कुपोषण हुन्छ, मृगौला खराब हुन्छ, त्यसरी नै गलत विचारको प्रभावले जिन्दगीको भित्री अङ्ग अङ्गलाई दूषित बनाइदिन्छ, आत्मालाई दूषित बनाइदिन्छ। दूषित आत्मा लिएर बाँच्न सकिँदैन। हिंसा, द्वेष, क्रोध, प्रतिशोध जस्ता अपवित्र विचारहरूबाट व्यक्तिलाई हिंसक बनाइन्छ, अपराधी बनाइन्छ। थाहा छ नि होइन, जस्तो घर परिवारमा हुर्केको हुन्छ त्यस्तै भइरहेको हुन्छ सन्तान। अपराधी बनेर निस्किन्छ अपराधीको घरमा जन्मेको बच्चा। कोही कोही मात्र हो परिवर्तन हुने पवित्र विचारबाट भने व्यक्तिलाई राष्ट्रवादी, अध्यात्मवादी, मानवतावादी, प्रगतिवादी बनाउन सकिन्छ। त्यही भएर सद्विचार दिउँ आफ्ना सन्तानलाई पनि। यहाँलाई यही अनुरोध गर्दै हामी राशिफलको सङ्केत र सम्भावना छौँ अन्तर्गत छौँ र म अजरको मासेजहरू पनि रिड आउट गर्ने गर्छु यस कार्यक्रममा। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ। यहाँहरू सबैजनामा धेरै धेरै आभार व्यक्त गर्न चाहेँ मैले। राशिफल आफ्नै ठाउँमा हुन्छ, आउँछ जान्छ, होइन। करण बहादुर मेरो खोइ त हजुर भन्नुहुन्छ। राम खत्री गुड मर्निङ लेख्दै हुनुहुन्छ। साहित्यमा पुराना घरै लेख्नु भएको छ। नेपाली गीत सङ्गीत दाइस पुराका साना सिडी विजय अधिकारी जिता अभियान लेख्नु भएको छ। धन्यवाद छ रोशन थापा मगर आजको कुरा, धन्यवाद छ। श्री भट्टराई, अयुब मिया, सा थापा हुनुहुन्छ, कमला थापा, रोशन थापा मगर, ग्याजेन्द्र गेहेन्द्र भारद्वाज हुनुहुन्छ, अर्जुन लम्साल, राजेन्द्र विष्ट, जोशी कुसुम हुनुहुन्छ, अनिल सुवेदी, रोलाक्स आर्वक्स रोन्डम लेख्नु भएको छ, प्रकाश मायालु, रमेश छेत्री, अर्जुन लम्साल, राजेन्द्र विष्ट, भुवन पाण्डे, श्री भट्टराई, प्रेम तामाङ, अनिल सुवेदी, धन्यवाद छ सपना तिम्रो मेरो। त्यस्तै गरेर सेन्चुरी र साइली लेख्नु भएको छ, सोमियाजीले म्यासेज, हरि भुजेल हुनुहुन्छ, दिनेश निरज सुनवार हुनुहुन्छ, त्यस्तै गरी चिरञ्जीवी शर्मा, दिनेश भुल, बालम पाकी मगर हुनुहुन्छ, गम्बुवालालजी, जनम बहादुर साई, राम जोधन सिंह हुनुहुन्छ, रामलाल, शोभा दाहाल, रविन सोती हुनुहुन्छ, मल्ल ठकुरी, नेत्र पोखरेल, ओम प्रकाश मगर, मैना तामाङ, जोक्पा तामाङ, जीवन गुरुङ, शम्भु श्रेष्ठ, गोपाल मगर, विशाल राई, सुरेश राणा, रमेश शर्मा, सिद्धार लामा, टिएन चम्ला गाई, तुलसीराम घिसिङ, धनबहादुर कार्की, हित नारायण श्रेष्ठ हुनुहुन्छ, जकास रोलपाली, सिमल गैरी कान्छा, विसागर राणा याम हुनुहुन्छ, गोविन्द पाण्डे, अमर बराइली, त्यस्तै गरेर सुराज सुनार राई, गोविन्द हुनुहुन्छ, रामजीवन राम, कसैको यादमा दीप ढुङ्गाना, धेरैले म्यासेज गर्नुभएको छ। थ्याङ्क यू सो मच अल अफ यू। यहाँहरूको एकदमै लभली लभली कमेन्ट्सको लागि आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीका पैतालाले समयका माथिला खुड्किलाहरू टेकिसकेका छन्। अरुणदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन परि पनि लाइक तथा सेयर गरिदिनुहोला। जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। यहाँहरूलाई अनुरोध गर्दै आजको व्यवसायबाट भने तपाईँकी प्रजिता उजेल पर्न चाहन्छु। कार्यक्रम जतिले हेरेर सुनेर लाइक गरेर सेयर गरेर कमेन्ट्स गरेर साथ दिँदै हुनुहुन्छ, हार्दिक आभार यहाँहरू सबैमा। र प्रजितालाई पनि आजको व्यवसायबाट भने आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। 24 घन्टा अनलाइन यसको लागि अस्ति बाल डट कम हेर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल।